वेलकम एभ्रिवान, स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा हामीले अनलाइन इक्जाम दिन सक्नेछौँ गुगल फर्म्सबाट। योभन्दा पनि अगाडिको भिडियोहरूमा मैले हजुरलाई गुगल फर्म्सहरूबाट एडमिसन प्रोसेसहरू र सिम्पल इक्जाम टेस्टहरू दिन सिकाएको छु भने आजको यो भिडियोमा चाहिँ हामीले भेरिफाइड गुगल फर्म्स युज गर्नेछौँ। भेरिफाइड गुगल फर्म्समा हजुरको के सेपरेट हुन्छ भने नर्मल फर्म्सभन्दा अरू फर्म्समा हजुरले म्यानुअली इमेल आइडी हाल्न पाउनुहुनेछ भने भेरिफाइड गुगल फर्म्समा हजुरको साइन इन भएको जिमेल आइडी युज हुनेछ। अब यो टेस्ट प्रोपोजनको लागि मैले एउटा यहाँ फर्म बनाएको छु स्याम्पलको लागि। अब यो फर्मको लागि मैले तल क्लिक टु ओपन एक्जाम फर्म बटन पनि युज गर्न सक्छु, लिङ्क वा माथिको। म क्लिक टु ओपन एक्जाम फर्म गर्छु र आफ्नो ब्राउजरबाट फर्मलाई ओपन गर्छु। यति गरिसकेपछि मेरो ब्राउजरमा यो फर्म ओपन हुनेछ। इनकेस हजुरकोमा गुगल ब्राउजरमा आफ्नो एकाउन्टमा साइन इन छैन अथवा गुगल ब्राउजर चाहिँ एकाउन्ट साइन इन छ तर अरू कुनै एकाउन्टबाट छ भने चाहिँ स्विच एकाउन्टबाट हजुरले आफ्नो एकाउन्ट युज गर्न सक्नुहुनेछ अर्कोमा लगइन गरेर। यो पर्पजको लागि चाहिँ मैले यही आफ्नो इमेल आइडी युज गर्न गइराखेको छु, डेमो भिडियोहरूमा युज हुने। सो म यहाँ चेक बक्समा टिक गर्दैछु मेरो इमेल आइडी यही युज गर्नु भनेर। त्यसपछि मलाई आफ्नो पुरा नाम दिनुपर्ने छ। त्यसपछि आफ्नो मोबाइल नम्बर, अनि नेक्स्ट। हामी सबैलाई थाहा भएकै कुरा हो, रेड मार्क जहाँ पनि देख्छौँ त्यो भनेको रिक्वायर्ड हो र कम्पलसरी छ गर्नुपर्ने। अब यहाँ हामीसँग फर्स्ट क्वेसन छ, ग्रुप एमा हामीसँग 65वटा क्वेसन 1 मार्क्स इच भनेर छ। यो डेमो भिडियो भएको हुनाले यसमा चाहिँ कम्प्लिट क्वेसन सेट हुने छैन। जसरी हामीले अगाडिको पर्सनल इन्फर्मेसन सेक्सन कम्प्लिट गरेर नेक्स्ट गरेपछि यो सेक्सनमा आयौँ, हजुरहरूको इक्जाममा पनि यस्तै गरी सेक्सन राखेको छ भने एउटा सेक्सन कम्प्लिट गरेपछि मात्रै हजुरले अर्को सेक्सनमा जान पाउनुहुनेछ। अब यहाँ माथि मलाई यो क्वेसन छ र माथि यसको पोइन्ट देखाइरहेको छ, हाम्रो 1 पोइन्टको छ यो, यहाँ हेर्न सक्नुहुनेछ। अब क्वेसन यो भयो। सो ल यसको एन्सर सेलेक्ट गर्नु भनेको छ। ओके दिस। त्यसपछि अब सेकेन्ड क्वेसन, यसको 4वटा अप्सन दिएको छ। सेलेक्ट। अब अहिले डेमो पर्पजको लागि त्यसले गर्दा मैले ऱ्यान्डमली एन्सरहरू सेलेक्ट गर्दैछु। अब यो गरिसकेपछि तल हामीले आफ्नो पेज काउन्ट हेर्न सक्नेछौँ डेमो सिरिजमा। त्यसले गर्दा जम्मा 2टा सेक्सन मात्रै छ अहिले, तर हजुरको एक्चुअल इक्जाम फर्म टेस्टहरूमा 2टा नभइकन 3टा 4वटा सिचुएसन अनुसारको केस स्टडी अनुसारको क्वेसन हुनेछ। यो सबै भइसकेपछि हजुरलाई सबै एन्सर आफ्नो स्योर हुनुहुन्छ भने सबमिटमा क्लिक गर्नुहोस्, नत्र भए एक्टिभिटी रिचेक गर्नुहोस्। फर्म यो टाइमरमा पनि भएको भएर हजुरले फर्म ओपन गर्नुभएको, लिङ्क ओपन गर्नुभएको 2 घन्टाभित्रमा यो सबै सबमिट गरिसक्नुपर्ने छ, नत्र 2 घन्टापछि अटो सबमिट हुन्छ। हजुरले चाहे कुनै रेस्पोन्स फिलअप गर्नुहोस् वा नगर्नुहोस्। सो लेट्स सबमिट। अब मैले एउटा क्वेसन यहाँ मिस गरेको थिएँ, त्यसले गर्दा यसले यहाँ मलाई रिटर्न लिएर आयो। सो यसमा मैले क्लिक गर्दैछु, स्क्रोलिङ डाउन। अब सबमिटमा क्लिक गरेँ। ल यति भनिसकेपछि मेरो विकली टेस्टको कम्प्लिट भयो भनेर सिस्टमले मलाई मेसेज गर्यो र मेरो स्कोर पनि मलाई मेलमा आइसकेको छ। अब आफ्नो स्कोर हेर्नको लागि भ्यू स्कोरमा यहाँ क्लिक गरौँ। अब यसबाट केबाट हेर्नुहुन्छ त्यो सेलेक्ट गर्यो। अब फर्स्ट सेक्सन हाम्रो 0 मार्क्सको पर्सनल इन्फर्मेसन हो, त्यसले गर्दा 0 देखायो। ग्रुप ए 6वटा क्वेसन मात्रै थियो अहिलेको लागि र 2टा क्वेसन मिलाएको छ, मैले गर्दा 2 मार्क्स आयो। क्वेसन नम्बर 1 मेरो मिलेको थियो, त्यसले गर्दा ग्रिन टिक छ यसमा। त्यस्तै गरी क्वेसन नम्बर 2 मैले डेमो पर्पजको लागि पुरा ब्ल्याङ्क राखेको थिएँ, यो मिस्टेक छ, राइट एन्सर कुनै पनि सिलेक्ट छैन, त्यसले गर्दा यसमा रेड आयो। रेडिङ भन्ने बित्तिकै हजुरको मिस्टेक एन्सर भएको छ र यसको यहाँ हेर्न सक्नुहुन्छ, यसको राइट एन्सर थियो हजुरको आर बिलोङ्स टु ए इन्टु बी। त्यस्तै गरी सबै क्वेसन्सको राइट एन्सर हजुरहरूले हेर्न सक्नुहुनेछ र आफ्नो मार्क्स पनि। यस्तै गरी हजुरलाई ट्युटोरियल्सहरू के को चाहिने छ भने तल कमेन्टमा
भन्नु होला। साथै भिडियोको माथिको आई बटनमा मैले हाम्रो कम्प्लिट प्लेलिस्ट सिरिज राखिदिएको छु र छिटै नै अब मेरो युट्युब च्यानलमा हजुरहरूले प्रोडक्ट रिभ्यू सेक्सन पनि आउँदैछ एउटा नयाँ प्लेलिस्ट। थ्याङ्क यू।